जसले गर्नेछ मिलाएर व्यापार त्यसले कमाउनेछ पैसा मारामार तर त्यो पैसा कमाएर मात्रै हुँदैन त्यो कमाएको पैसालाई पनि सही तरिकाले बचत गरेर लगानी गर्न पनि जान्नुपर्छ नत्र भने सधैँ कुवाको व्याकुता कुवामै भएर बस्नुपर्ने हुनसक्छ र तपाईँहरूको यही आवश्यकतालाई पुरा गर्नको लागि मैले यो युट्युब च्यानल खोलेको हुँ ओके आज पनि म तपाईँहरूलाई एउटा यस्तो बिजनेस आइडिया लिएर आएको छु जुन बिजनेस आइडिया नेपालमा कसैले गरेको छैन भन्दा पनि हुन्छ कसैले यसलाई प्रोफेसनल्ली सुरु गरेको पनि छैन जसमा मार्केट स्कोप अब कसैले गरेको छैन भने चाहिँ कति छ तपाईँहरू आफै बुझ्नुहोस् मार्केट स्कोप एकदम अनलिमिटेड छ एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ कम्पिटिसन लगभग जिरो नै छ तर स्टार्टिङमा अलिकति थोरै च्यालेन्जिङ भने छ कम लगानीमा पनि सुरु गर्न सक्नुहुन्छ र नेपालमै बसेर महिनाको एक लाखभन्दा माथि सजिलै कमाउन सक्नुहुन्छ ओके विविध बिजनेस आइडियाहरू लिएर आउने क्रममा यो बिजनेस आइडियामा तपाईँहरूको लागि स्पेसल सेक्रेट बिजनेस आइडिया लिएर आएको छु भर्खरै सेभ गरिहाल्नुहोस् यो भिडियोलाई यो भिडियो स्किप नगरिहाल्नु होला किनभने यसले तपाईँको दिमागको ढक्कन पनि खोल्दिन सक्छ ओके ढिला नगरी म यो बिजनेस आइडियाको नाम भन्न गइरहेको छु बिजनेस आइडियाको नाम रहेको छ सेकेन्ड ह्यान्ड क्लोथिङ स्टोर यस सेकेन्ड ह्यान्ड कपडा पसल सेकेन्ड ह्यान्ड कपडा पसल कस्तो कबाडी बिजनेस भन्ने सोचिरहनु भएको छ होला तर तर तपाईँहरूलाई थाहा था छ तरकारी घर गर घरमा पुर्याएर करोडौँको कम्पनी मान्छेले खडा गरिरहेका छन् जाब एक रुपियाँ दुई रुपियाँको काम गरेर पनि मान्छेहरूले करोडौँको बिजनेस खडा गरिरहेका छन् भने यो कपडाको बिजनेसबाट कति हुनसक्छ तपाईँहरूलाई मैले भन्नु पर्दैन यो अन्तिममा तपाईँहरू आफै बुझ्नुहुनेछ तर यो बिजनेस भने अलिकति फरक टाइपको छ सेकेन्ड ह्यान्ड क्लोथिङ स्टोर अर्थात् गाडी सेकेन्ड ह्यान्ड हुन्छ बाइक सेकेन्ड ह्यान्ड हुन्छ साइकलहरू सेकेन्ड ह्यान्ड हुन्छ हरेक चिज सेकेन्ड ह्यान्ड बिक्री भइरहेको छ भने कपडा किन कपडा किन बिक्री हुन्न कपडा बिक्री नहुने कुरा हुन्छ यस yes, बिक्री हुन्छ यदि त्यो कपडाको कन्डिसन ठिक छ भने सेकेन्ड ह्यान्ड त्यो पनि बिक्री हुन्छ योभन्दा अगाडि मैले तपाईँहरूलाई सेकेन्ड ह्यान्ड बुक स्टोर कसरी खोल्ने किताब पसल सेकेन्ड ह्यान्ड पसल कसरी खोल्ने त्यसबारेमा भिडियो लिएर आएको थिएँ त्यस भिडियो पनि धेरै व्यक्तिहरूले मनपराइदिनु भयो र अहिले पनि फेरि यो नयाँ टाइपको बिजनेस आइडिया लिएर आएको छ किनभने अमन ढकाल नामेले चिनिन्छ नयाँ नयाँ बिजनेस आइडिया ल्याउने युट्युब च्यानल हो यो र तपाईँहरूलाई म यो सेकेन्ड ह्यान्ड क्लोदिङ स्टोर सेकेन्ड ह्यान्ड कपडा पसल कसरी सुरु गर्ने कसरी गर्न सकिन्छ कहाँबाट कपडा ल्याउने कसरी बेच्ने कसरी कमाउन सकिन्छ हरेक स्टेप बाई स्टेप बताउने छु ना बताउनेछु नातिनुलाई म छु नि तपाईँहरूको साथमा तपाईँहरू यो भिडियोमा बनिरहनु होला अब सुरु गरौँ यस बिजनेसलाई र कसरी कमाउने पैसा ओके सबभन्दा फर्स्टमा म तपाईँलाई सेकेन्ड ह्यान्ड क्लोदिङ स्टोरको बारेमा के भनिदिन्छु किनभने पहिला कन्सेप्ट बुझ्नु पऱ्यो सेकेन्ड ह्यान्ड क्लोदिङ स्टोर चाहिँ के हामीले के च्यातेको फाटेको Uh, कुचिएको लुगाहरू ल्याएर बेच्ने त होइन न कदापि पनि होइन सेकेन्ड ह्यान्ड क्लोदिङ स्टोर भन्नाले जुन महँगो महँगो लुगा हुन्छ राम्रो लुगा हुन्छ कतिपय व्यक्तिहरूले लगाएको लुगा हुन्छ सेकेन्ड ह्यान्ड लुगा नयाँ नै हुन्छ उनीहरूलाई एक दुईचोटि लगाएपछि त्यो मन नपर्न सक्छ अब उनीहरूले सस्तो रेटमा बेचेर अर्को नयाँ अर्को फेसनको लुगा किन्न सक्छन् उनीहरूको इच्छा कुरा भयो हो त्यस्तो राम्रो नबिग्रेको नयाँ जस्तै टाइपको लुगाहरू ल्याएर तपाईँले अर्को व्यक्तिलाई बेच्न सक्नुहुन्छ जसलाई एकदम महँगो महँगो लुगा एफोर्ड गर्ने क्षमता उसँग छैन र जसलाई राम्रो राम्रो लुगा लगाउन पनि मन छ त्यस्तो व्यक्तिहरूलाई तपाईँले बिक्री गर्न सक्नुहुन्छ यसबाट के हुन्छ दुवै हातमा लड्डु हुन्छ कसरी हुन्छ जसलाई नयाँ नयाँ ट्रेनिङको लुगा नयाँ नयाँ लुगाहरू लगाउन मन लाग्छ एक दुईपटक लगाएको लुगा उसलाई सेकेन्ड ह्यान्ड लाग्छ जस्तै हेर्न सक्नुहुन्छ आजकल एकचोटि लुगा लगाएर फेसबुकमा फोटो हालिसकेपछि फेरि त्यो लुगा नलाउने अरे एकचोटि लुगा लगाएर टिकटक बनाइसकेपछि फेरि त्यो लुगा नलाउने अरे एकचोटि लुगा लगाएर इन्स्टाग्राममा हालिसकेपछि फेरि त्यो लुगा नलगाउने अरे अर्को लुगा लगाएर फोटो खिच्नु पर्ने अरे अर्को लुगा लाएर टिकटक बनाउनु पर्ने अरे हो यही कुराको हामीले फाइदा उठाउनु पऱ्यो उनीहरूलाई अर्को लुगा लाएर टिकटक बनाउनु पऱ्यो उनीहरूको त्यो पहिला लगाएको लुगा हामीले किन्ने र त्यसलाई सेकेन्ड ह्यान्डमा बेच्ने यस लुगा त नयाँ नै छ नि अर्को व्यक्तिलाई लगाउन मन लागेको होला त्यो लुगा अर्को व्यक्तिले किन्छ यसरी नै यो बिजनेस चल्छ यो बिजनेसको जनरल कन्सेप्ट चाहिँ के हो भने राम्रो खालको नबिग्रिएको नचातेको नफाटेको राम्रो लुगाहरू हामीले सेकेन्ड ह्यान्ड किन्छ र अरूलाई बेचौँ जसलाई त्यस्तै लुगा लाउन मन लागेको छ तर महँगो मूल्य पनि तिर्न मन लागेको छैन त्यस्तो व्यक्तिहरूलाई त्यो लुगा बेचौँ हो बेसिक बिजनेस कन्सेप्ट चाहिँ यही हो अब यसलाई कसरी सुरु गर्न सकिन्छ स्टेप बाई स्टेप हेरौँ है त ओके बिजनेसमा पनि सबैभन्दा फर्स्टमा तपाईँले गर्नुपर्ने काम रहेको छ मार्केट रिसर्च यो बिजनेसमा पनि सबभन्दा पहिला तपाईँले मार्केट रिसर्च गर्नुपर्ने हुन्छ कहाँबाट कपडा ल्याउने कस्तो कपडा बिग्छ कस्तो कपडा चाहिँ सेकेन्ड ह्यान्डमा पनि सेल गर्न सकिन्छ कस्तो कपडा चाहिँ मान्छेले मन पराउँछन् यो विषयमा चाहिँ तपाईँले स्टडी गर्नुपर्ने हुन्छ विशेष गरी लेडिजको फेसनको लुगाहरू अलिकति जटिल प्रकृतिका हुन्छन् कस्तो खालको फेसन हुन्छ भन्ने कुरा अलिक थाहा हुँदैन जेन्ट्सको त लगभग अन्दाज लगाउन सकिन्छ तर लेडिजको फेसनको लुगाहरूमा भने अलिकति मार्केट रिसर्च गर्नुपर्ने हुन्छ आउटसोर्सिङ द क्लोथ अब तपाईँले कपडाहरू कहाँबाट ल्याउने भनेर सोर्सहरू पर्ने हुन्छ विविध माध्यमबाट तपाईँले ल्याउन सक्नुहुन्छ फर्स्टमा त तपाईँले आफ्नो एउटा नाम दिनु पऱ्यो बिजनेसको आफ्नो कम्पनीको त्यसपछि तपाईँले सोसियल मिडिया हुनसक्छ विविध टिकटक युट्युब इन्स्टाग्राम फेसबुक हुनसक्छ साथसाथै यसमा विशेष गरी एकदमै राम्रो हाम्रो सप्लायरको हुनसक्छ भने फेन्सी पसलहरू हुनसक्छन् जुन फेन्सी पसलहरूमा चाहिँ विविध स्टकमा फसेको लुगाहरू हुन्छ तपाईँलाई थाहा छ स्टकमा फँसेको लुगा सबै कबाडी हुन्छ भने त छैन राम्रो लुगा पनि हुन्छ ती राम्रो लुगाहरू स्टकमा फँसेका लुगाहरू तपाईँले सस्तोमा ल्याएर त्यसलाई सेकेन्ड ह्यान्ड मूल्यमा बेच्न सक्नुहुन्छ अब स्टकमा फँसेको लुगा यतिकै राखौँ भने मुसाले काटेर झन् त्यसको भ्यालु नै नहोला जिरो रुपियाँ होला भन्ने हुन्छ फेन्सी पसलेहरूलाई अब स्टकमा भएको लुगा तपाईँले किनिदिनु भयो भने उनीहरूलाई पनि फाइदा तपाईँलाई पनि फाइदा हो सबभन्दा मेन सप्लायर भनेको तपाईँको फेन्सी पसल हुनसक्छन् विविध होलसेल पसलहरू जोसँग दुई वर्ष तिन वर्ष चार वर्षदेखि फसिरहेको स्टकको माल छ उनीहरूले सस्तोमा दिन्छन् त्यो होलसेल मूल्यभन्दा पनि घाटा खाएर दिन्छन् किन किन भन्दाखेरि चाहिँ नहुने मामा भन्दा कानो मामा नै जाति भन्ने जस्तै मूल्य नै नपाउनु भन्दा त केही न केही के मूल्य पाएको त राम्रो भयो हो यसरी तपाईँले विविध क्लोदिङ स्टोर्सहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ फेन्सी पसलहरू होलसेल पसलहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथसाथै इन्डिभिजुअल व्यक्तिहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसका लागि तपाईँले केही विज्ञापन चाहिँ गर्नुपर्ने हुन्छ यस्तो यस्तो हामीले सेकेन्ड ह्यान्ड क्लोदिङ स्टोर हामीले खोलेका छौँ यसका लागि विविध कोही पनि व्यक्ति हुनुहुन्छ जससँग चाहिँ राम्रो नच्याएको नफाटिएको राम्रो खालको लुगा युज गरिसकेको लुगा चाहिँ होइन म युज युज गर्दिनँ अब बेच्छु भन्ने चाहनुहुन्छ भने बेच्न सक्नुहुन्छ हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर तपाईँले हालिदिनु सक्नुहुन्छ मान्छेको दराजमा हेर्नुहुन्छ भने घरमा जानुहुन्छ भने महिलाहरूको विशेष गरी महिलाहरूको दराजमा हेर्नुहुन्छ भने चाङ्का चाङ लुगा हुन्छ नैयाँ हुन्छ सबै एकचोटि दुईचोटि लगाएको नैयाँ चाङ्का चाङ लुगा हुन्छ मैले धेरैको घरमा देखेको छु हाम्रो घरमा पनि छ सबैको घरमा यो प्रायः हुन्छ अब त्यो लुगा यत्तिकै कुहिएर मुसाले काटेर फाल्नुभन्दा त बरु बेचेकै फाइदा भयो एक दुईचोटि लगाएपछि टिकटकमा फेरि त्यही लायो भने अब बिल्ला होला हो त्यस्तो बिल्ला हुनुभन्दा त बरु बेचेको राम्रो ए यसको लागि तपाईँले उनीहरूसँग कन्ट्याक्ट त गर्नुपऱ्यो यसको लागि तपाईँले फेसबुक इन्स्टाग्राम टिकटक पर्चाहरू बनाएर विविध माध्यमबाट चाहिँ तपाईँ पोटेन्सियल सप्लायरहरूसँग चाहिँ कनेक्ट हुनु जरुरी छ यसको लागि सुरुमा केही मेहनत चाहिँ गर्नुपर्ने हुन्छ र यति गरिसकेपछि अब तपाईँले स्टेप टूमा गर्न सक्नुहुन्छ चुज द राइट लोकेसन एन्ड सेटअप स्टोर यस अब तपाईँले राइट right लोकेसन चुज गर्नुपर्ने हुन्छ र त्यहाँ एउटा राम्रो स्टोर सेटअप गर्नुपर्ने हुन्छ राइट right लोकेसन भन्नाले कस्तो भने किनभने कपडाहरू मान्छेले आफ्नो शरीरमा चेक गरेर लिन खोज्छन् कपडाहरू धेरै सो अनलाइनमा एकदम कम बिक्री भएको हुन्छ किन किनभने कपडा फोटोमा हेर्दा सलमान खान देखिन्छ रियलमा आउँदा चाहिँ काजा खान आइपुग्छ यस्तो हुन्छ फोटोमा एउटा देखिन्छ रियलमा आउँदा अर्कै हुन्छ त्यही भएर कपडामा एकदमै समस्या छ अनलाइनमा कपडामा चाहिँ फोटोमा एकदमै राम्रो देखिन्छ कपडा तर रियलमा लाउँदा अर्कै हुन्छ एकदमै थर्ड क्लास हुनसक्छ यही समस्या धेरै भइरहेको भएर चाहिँ मान्छेहरू कपडा आफ्नै शरीरमा लगाएर कस्तो देखियो मलाई भनेर चेक गरेर चाहिँ बल्ल किन खोज्छन् यसको लागि तपाईँले के गर्नु पऱ्यो एउटा राइट लोकेसनमा त आफ्नो स्टोर राख्नु पऱ्यो जसमा चाहिँ के हुन्छ मान्छेहरू हिँडेर अथवा सवारी साधनमा चढेर तपाईँको स्टोरसम्म सजिलै आउन सकुन् यस्तो पार्किङको राम्रो व्यवस्था भएको राम्रो स्पेस भएको यस्तो ठाउँमा तपाईँले था लोकेसन चुज गरेर स्टोर पनि राम्रो सेटअप गर्नुपर्ने हुन्छ स्टोर सेटअप भन्नाले अब सेकेन्ड ह्यान्ड लुगा भन्ने बित्तिकै थोत्रो कबाडी टाइपको देखिने गरी होइन कि सेकेन्ड ह्यान्ड लुगा पनि नयाँलाई पनि माथ खुवाउने खालको चाहिँ सेटअप गरेर तपाईँले राख्नुपर्ने हुन्छ स्टोरमा हो त्यस्तो एकदमै एट्र्याक्टिभ एकदमै त्यो त्यो सेकेन्ड ह्यान्डै होइन जस्तो देख्ने खालको चाहिँ तपाईँले लाइटिङहरू राखेर रा विविध तरिकाले चाहिँ स्टोरलाई सेटअप गर्नुपर्ने हुन्छ यसको लागि पनि अलिकति लगानी चाहिँ लाग्छ तर यो लगानी लागे पनि तपाईँलाई यसले रिटर्न भने राम्रै दिन सक्छ ओके यति गरिसकेपछि अब तपाईँले तेस्रो नम्बरमा गर्नुपर्ने काम रहेको छ प्राइसिङ स्ट्राटेजी अब तपाईँले मूल्य कति राख्ने त भनेर पनि फिक्स गर्नुपर्ने हुन्छ किनभने मूल्य जथाभावी राखेर त काम छैन मान्छेले सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै पक्कै पनि सस्तो नै खोज्छन् सस्तो दिन सक्नु भएन भने त फेरि आउँदैनन् प्रायः मार्केटमा मान्छेको पसल दोकान नचल्नुको कारण के हो थाहा छ मुख्य मुख्य कारण हो उनीहरूले सही मूल्यमा दिनै सक्दैनन् अब काठमाडौँको पसलहरूले विविध सस्तोमा सामान दिइरहेका हुन्छन् भने यहाँ महँगोमा कसले किन्छ तपाईँले पसल किन चलेन भनेर बुझ्नु भन्दाखेरि चाहिँ पसल नचल्नुको कारण हो उनीहरूले सस्तोमा दिन सकेनन् सस्तोमा राम्रो क्वालिटीको सामान दिन सक्यो भने हन्ड्रेड पर्सेन्ट जुनसुकै बिजनेस पनि चल्छ तर सस्तोमा राम्रो क्वालिटीको सामान दिन सक्दैनन् अनि बिजनेस चल्दैन त्यसपछि भन्छन् नेपालमा बिजनेस हुँदैन तर त्यस्तो होइन वास्तवमा तपाईँले सही मूल्य चाहिँ राख्न सक्नुपर्छ यसको लागि तपाईँले के गर्नुपर्छ आफ्नो कस्ट कति पऱ्यो कस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ कतिमा तपाईँले भयो स्टोर सेटअप गर्दा कति खर्च लगायो रेन्ट कति छ सबै कुराको सेटअप गर्दाखेरि पर क्लोथ कस्ट कति पर्न जान्छ कति राख्दा चाहिँ बेस्ट हुन्छ भनेर लागत कति पऱ्यो त्यसमा क्यालकुलेसन गर्नु पर्यो र कपडामा प्राय डबल त्रिबल चौरल गरेर मान्छेले नाफा खान खोज्छन् त्यस्तो गर्नु परेन पन्ध्र बिस पर्सेन्ट तिस पर्सेन्टसम्मको प्रफिट तपाईँले एड गरेर चाहिँ प्राइस राख्न सक्नुहुन्छ यति गरिसकेपछि अब चौथो नम्बरमा तपाईँले गर्नुपर्ने काम रहेको छ मार्केटिङ अब तपाईँले मार्केटिङ धुमधडाक तरिकाले मार्केटिङ गर्नु जरुरी छ यसको लागि तपाईँले भिडियो बनाउने अलिकति राम्रो खालको क्यामेरा लिनुहोस् एट्र्याक्टिभ तरिकाले भिडियो बनाउनुहोस् नराम्रो लुगालाई पनि राम्रो देखिने गरी भिडियो बनाउनुहोस् एकदमै राम्रो राम्रो मोडललाई चाहिँ लगाएर खिच्न लगाउनुहोस्तिर पनि राम्रो राम्रो मोडलहरू हुन्छन् हो उनीहरू लगाएर खिच्न लगाउनुहोस् त्यसपछि त्यसको मार्केटिङ गर्नुहोस् टिकटक इन्स्टाग्राम फेसबुक युट्युबमा मार्केटिङ गर्नुहोस् एडमा लगाउनुहोस् पर्चा लगाउनुहोस् विविध के न के न विविध तरिकाहरूद्वारा चाहिँ तपाईँले मार्केटिङ गर्नुपर्ने हुन्छ तपाईँको दोकानको बारेमा जानकारी दिनुपर्ने हुन्छ अवश्य पनि अवश्य पनि यदि तपाईँले एकदमै राम्रो सस्तो रेटमा दिनुभएको छ भने यस तपाईँको दोकानमा मान्छे आउँछन् यसको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु काठमाडौँको सतुङ्गलमा मात्र रु मा, पाँच सयदेखि छ सात सय आठ सयसम्म बाहिर फेन्सी पसलमा दुई हजार पच्चिस सय तिन हजार भन्ने लुगाहरू पाइन्छ अब त्यहाँ सपिङ गर्नको लागि झापा दमकदेखि पूर्वदेखि लिएर दार्जिलिङदेखि लिएर पश्चिमदेखि यता पोखरादेखि लिएर जहाँ पनि मान्छे जान्छन् काठमाडौँ सतुङ्गलमा सपिङ गर्न भनेर किन जान्छन् त सस्तोमा पाएर होइन त सस्तोमा पायो भने पाय मान्छे जुनसुकै कुनामा पुग्दो रहेछ यस सस्तोमा राम्रो क्वालिटीको सामान पायो भने मान्छे जुनसुकै कुनामा पनि पुग्दो रहेछ यही तपाईँले माइन्डमा सेट गर्नु सस्तो राम्रो सस्तो राम्रो यस त्यही भएर तपाईँले अब के गर्नु पऱ्यो मार्केटिङ गर्नुपऱ्यो र मार्केटिङ गर्ने बेलामा मान्छेहरूलाई के भान पुऱ्याउनु पऱ्यो भन्दा यहाँ चाहिँ अत्यन्त बाहिर कहीँ पनि नपाएको रेटमा यहाँसम्म सामान पाइन्छ तँ पनि हाई क्वालिटीको सामान भएन त मजा अब यहाँ नआएर कहाँ आउँछ त मान्छे बनोस् त ओके यसरी मार्केटिङ गरिसकेपछि अब तपाईँको स्टोरमा कस्टमरहरू आउन थाल्छन् अब यहाँ पनि अड्किने यहाँ अड्किएर तपाईँ हुँदैन यहाँ पनि तपाईँले केही स्टेप्सहरू पालना गर्नुपर्ने हुन्छ जुन स्टेप्स अब म तपाईँलाई सक्सेस स्टेप्स भनेर केही स्टेप्सहरू बताउँछु अब पालो आउँछ सक्सेस स्टेप्सको अथवा सफलता प्राप्त गर्ने खुड्किलोहरू अब तपाईँको पसलसम्म कस्टमरहरू त आए तर अब सफलता प्राप्त गर्ने खुड्किलो की के एन, के हुन्छ सफलता प्राप्त गर्ने खुड्किलो नम्बर एक क्वालिटी कन्ट्रोल हेर्नुहोस् तपाईँले जहिले पनि राम्रो क्वालिटीको प्रडक्ट ल्याउने प्रयास गर्नुपर्छ सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै थर्ड क्लास एकदम कबाडी खालको सामान ल्याउनु हुँदैन बरु थोरै अलिकति दुई चार पैसा महँगोस् तर राम्रै क्वालिटीको सामान ल्याउनुहोस् र राम्रै क्वालिटीको सामानलाई मान्छेले लएपछि मन पराउँछन् अवश्य पनि र फेरि फेरि पनि आउने सम्भावना हुन्छ त्यही भएर जहिले पनि क्वालिटी कन्ट्रोलमा एकदमै ध्यान दिनुपर्ने हुन्छ र यहाँ पनि विशेष गरी क्वालिटी कन्ट्रोलमा पनि जब तपाईँले सेकेन्ड ह्यान्ड सामान खरिद गर्नुहुन्छ त्यसपछि त्यहाँ चाहिँ अब मान्छेको पसिना गनाएको हुनसक्छ अथवा विविध दाग लगाएको हुनसक्छ विविध कुरा हुनुसक् हुनसक्छ यसको लागि तपाईँले के गर्नु पऱ्यो त्यसलाई धोइ पखाली गरेर एकदम राम्रो नयाँ चट्ट पारेर आइरन साइरन लगाएर यस्तो गरेर चाहिँ बल्ल बेच्न राख्नु होला सिधै मान्छेबाट किनेर ल्याउने बित्तिकै बेच्न चाहिँ नराख्नु होला किनभने यस्तो भयो भने चाहिँ क्वालिटी यदि राम्रो भएन भने चाहिँ कस्टमरमा चाहिँ एकदमै नराम्रो इम्प्याक्ट पर्न सक्छ त्यसपछि दुई नम्बरको ध्यान दिनुपर्ने कुरा रहेको छ भेराइटी भेराइटी हुनु जरुरी छ हेर्नुहोस् एउटा दुइटा आएटा आइटम मात्रै राख्ने अनि दोकान चलेन भनेर भन्दा चाहिँ यो चाहिँ ठिक होइन तपाईँले भेराइटी राख्नु जरुरी हुन्छ जस्तै जस्तै सेकेन्ड ह्यान्ड साडी राख्दै हुनुहुन्छ भने हरेक टाइपको कलरहरू हरेक टाइपको डिजाइनहरू तपाईँले राख्न सक्नुपर्छ हरेक टाइपको डिजाइनहरूलाई राख्न सक्नुभयो भने भेराइटी भयो भने बल्ल मान्छेले छानी छानी लान पाइदो रहेछ यहाँबाट भन्ने हुन्छ एउटा दुइटा आइटम मात्रै छ भने के हुन्छ यहाँ त जबरजस्ती यहाँ जे छ त्यही किन्नुपर्छ भन्ने हुन्छ होला त्यो राम्रो होला तर पनि मान्छेलाई भेराइटी देखिएन भने चाहिँ के हुन्छ भने छानेर मजाले धेरै मध्येबाट एउटा लाना पाएको जस्तो फिल हुँदैन जसबाट के हुन्छ कस्टमर सेटिस्फाई नहुन सक्छन् त्यसपछि तेस्रो नम्बर रहेको छ कस्टमर सर्भिस यो त नेपालमा अति नै ध्यान दिनुपर्ने कुरा रहेको छ धेरैजसो कसरीहरूलाई यो आउँदैन पोजिटिभ कस्टमर सर्भिस तपाईँमा हुनुपर्छ तपाईँले दिनुपर्छ उपलब्ध गराउनुपर्छ हँसिलो हुने कस्टमर आउँदाखेरि हाँसेर बोल्ने उनीहरूलाई केही न केही राम्रो चाहिँ सुझाव दिने राम्रो बोली दिने केही सक्नुहुन्छ भने बरु हल्का चिया चिसो केही खुवाउनु सक्नुहुन्छ भने खुवाउने यसो गरेर चाहिँ तपाईँले कस्टमरलाई चाहिँ राम्रो सर्भिस दिन सक्नुहुन्छ खुवाउन सक्नुहुन्न भने पनि पानी खुवाउने के खुवाउने यसरी तपाईँले सर्भिस दिन सक्नुहुन्छ बस्नुहोस् भनेर स्वागत सत्कार गर्ने यसरी सर्भिस दिन सक्नुहुन्छ आँदे ना, आँदे ना, के अरे पसलेहरूलाई यो आउँदैन र आउँदैन अनि व्यापार चल्दैन त्यसपछि सोध्छन् कि चल्दैन भनेर तर कस्टमर सर्भिस राम्रो भएन यो कुरा बुझ्नुपर्छ यसले पनि ठुलो रोल खेल्छ हुन त प्राइस सस्तो छ भने अभियसली कस्टमर आउँछन् तर पनि मूल्य पनि सस्तो छ क्वालिटी पनि राम्रो छ र रा, कस्टमर सर्भिस पनि एक्सिलेन्ट छ भने त के हुन्छ सुनमा सुगन्ध गुमा गुगन्ध हुन्छ जसले गर्दा कस्टमर त अब तपाईँमा बाध्ययो तपाईँको बिजनेसमा बाध्ययो अब ऊ अन्त जाने त कुरै भएन त्यसै गरी चार नम्बरको पोइन्ट रहेको छ सिजनल रोटेसन अब सफलताको लागि तपाईँले सिजनल रोटेसनलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ जाडोमा चाहिँ तपाईँले टिसर्टहरू ल्याउने गरिबमा चाहिँ ज्याकेटहरू ल्याउने यस्तो गर्नुभयो भने तपाईँको दोकान चल्छ त चल्दैन जसले गर्दा के हुन्छ तपाईँले अनुसारको प्रडक्टहरू ल्याउनु पऱ्यो गरिब महिना छ भने तपाईँले टिसर्टहरू ल्याउनु पऱ्यो जम्परहरू ल्याउनु पऱ्यो अब दसैँ तिहारको मौसम छ भने त्यही अनुसारको लुगा ल्याउनु पऱ्यो अलिकति राम्रो राम्रो लुगाहरू ल्याउनु पऱ्यो जाडो मौसम छ भने ज्याकेट स्वेटरहरू यस्तो तपाईँले बढी ल्याउनु पऱ्यो तातो लुगाहरू बढी ल्याउनु पऱ्यो यसरी अनुसारको लुगाहरूमा पनि ल्याउने काममा तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ त्यसै गरी पाँचै नम्बरको पोइन्ट रहेको छ कम्युनिटी इङ्गेजमेन्ट अब तपाईँले कम्युनिटीलाई पनि आफ्नो बिजनेससँग इङ्गेज गर्नुपर्छ विविध रक्तदान कार्यक्रमहरू ल्याउने विविध दौड प्रतियोगिताहरू ल्याउने विविध वक्तित्व कला प्रतियोगिता यो प्रतियोगिता त्यो प्रतियोगिता अथवा फेसन डिजाइनिङ प्रतियोगिता होइन तपाईँको पसलबाट कसैले चाहिँ टी सर्ट लगाएर फोटो खिच्ने जो जसले फोटो खिच्छ त्यहाँबाट लक्की ड्रबाट एउटालाई चाहिँ मोबाइल गिफ्ट दिने तर मोबाइल गिफ्ट चाहिँ दिँदैन है त्यो झुट मात्रै हो जस्ट प्रमोसनको लागि मात्रै गर्छन् नाइन्टी नाइन पर्सेन्टले एक पर्सेन्टले दिन पनि सक्छ नाइन्टी नाइन पर्सेन्टले भन्छन् आफ्नैलाई पार्छन् लास्टमा गिफ्ट चाहिँ तर पनि यो मार्केटिङको एउटा आइडिया चाहिँ भयो साथै तपाईँले रक्तदान कार्यक्रम विविध कार्यक्रमहरू पनि गर्न सक्नुहुन्छ विविध सोसियल कामको लागि तपाईँले केही पैसा पनि दान गरिदिन सक्नुहुन्छ यसरी तपाईँले कम्युनिटी इङ्गेजमेन्ट ल्याउनु जरुरी छ विविध अवेरनेस प्रोग्रामहरू ल्याउनु जरुरी छ जसबाट के हुन्छ तपाईँले समाजसेवा गरिरहनु भएको कुरा पनि मान्छेले थाहा पाऊन् किनभने की। आजकलको एक्काइस शताब्दीमा केवल बिजनेस नाफा कमाउने उद्देश्यमा मात्र केन्द्रित भयो भने त्यो बिजनेस चल्दैन यदि त्यो बिजनेस सेवा गरेर नाफा कमाउने उद्देश्यमा केन्द्रित भयो भने चाहिँ अवश्य पनि त्यो बिजनेस राम्रो चल्छ त्यसै गरी सफलता प्राप्त गर्नको लागि छैटो नम्बरमा तपाईँले अनलाइन प्रिसेन्सलाई पनि एकदम ध्यान दिनुपर्ने हुन्छ फेसबुक युट्युब टिकटक इन्स्टाग्राम यस्ता इस विविध सोसियल मिडियाहरूमा तपाईँ रेगुलर अपडेट हुने रेगुलर पोस्टहरू हाल्ने पनि गर्नुपर्ने हुन्छ किनभने हरेक बिजनेस सोसियल मिडियामा छन् तपाईँ पनि सोसियल मिडियामा हुनैपर्छ अनिवार्य नै छ यो र सातौँ नम्बरको पोइन्ट रहेको छ सस्टेनेबिलिटी अब तपाईँ आफ्नो बिजनेसलाई जति जहिले पनि सस्टेन गर्नुपर्छ कहिले राम्रो क्वालिटीको प्रडक्ट ल्याउने कहिले चाहिँ कबाडी खालको प्रडक्ट ल्याउने कहिले चाहिँ राम्रो सर्भिस दिने कहिले नराम्रो सर्भिस दिने यस्तो गर्नु हुँदैन प्रायः सो बिजनेसमा यही समस्या देखिन्छ कहिले कहीँ जाँदा एकदमै राम्रो क्वालिटी हुन्छ राम्रो सर्भिस हुन्छ कहिले जाँदा चाहिँ के हुन्छ साउ पनि फुस ठुस्केर बसेको त्यहाँको सर्भिस पनि नराम्रो प्रडक्ट पनि नराम्रो त्यस्तो हुन्छ धेरै ठाउँमा यो देखिएको कुरा हो तर यदि तपाईँले आफ्नो बिजनेसलाई सफलताको उचाइमा पुऱ्याउनु चाहनुहुन्छ भने सस्टेनेबिलिटी एकदमै जरुरी छ जहिले पनि स्थिर भएर काम गर्नुपर्ने हुन्छ सधैँ एउटै क्वालिटीको प्रडक्ट राख्नमा तपाईँ जोड दिने कति स्टकमा छ के स्टकमा छ यो सबै कुरामा ध्यान दिने साथै लेटेस्ट फेसनमा आइरहेको प्रडक्टलाई चाहिँ आफ्नो स्टोरमा ल्याउनको लागि तपाईँले प्रयास गर्ने यस्तो गर्नुपर्छ यो गर्नु भएन भने तपाईँको बिजनेस केही समय त चल्ला फेरि डुब्न पनि सक्छ त्यही भएर सस्टेनेबिलिटी पनि एकदमै इम्पोर्टेन्ट रहेको छ ओके यो त भयो सफलता प्राप्त गर्नको लागि चाहिने केही स्ट्राटेजी पोइन्टहरू तर यो मात्रै नभएर यो बिजनेसमा विविध च्यालेन्जेसहरू पनि छन् च्यालेन्जेसहरू पनि जान्नु जरुरी छ के के च्यालेन्जेस छन् त के के चुनौतीहरू छन् त हेरौँ एक नम्बरमा रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट यो बिजनेसमा इन्भेन्ट्री म्यानेज गर्नको लागि एकदमै गाह्रो हुनसक्छ किनभने भने जस्तो लुगा सेकेन्ड ह्यान्डमा पाउनको लागि भने जस्तो कस्टमरहरूबाट लुगा पाउनको लागि र त्यो पनि स्टकमा पाउनको लागि भरपूर मात्रामा पाउनको लागि परिणाममा पाउनको लागि एकदम गाह्रो हुनसक्छ यो एउटा च्यालेन्जिङ हुनसक्छ र दोस्रो नम्बरको च्यालेन्जिङ भनेको कम्पिटिसन हुनसक्छ अब यो बिजनेसमा अर्को कम्पिटिटर आइदियो भने त्यो कम्पिटिटरले अझै तपाईँले भन्दा बेस्ट क्वालिटीको प्रडक्टहरू क्वालिटीको लुगाहरू ल्याएर अझै सस्तो मूल्यमा दियो भने तपाईँको बिजनेस चिलिम फर्किन सक्छ यो पनि एउटा के हो तपाईँको लागि एकदम ठुलो चुनौती हुनसक्छ यसमा पनि एकदम ध्यान दिनुपर्छ र अर्को तेस्रो नम्बरको च्यालेन्जिङ पोइन्ट रहेको छ ब्रान्ड रेप्युटेसन किनभने हेर्नुहोस् प्रायः प्रायःज व्यक्तिहरू अलिकति जुन अलि हाई प्रोफाइलको व्यक्ति छन् अलिकति स्ट्यान्डर्ड व्यक्तिहरू जुन आफूलाई सोध्छन् उनीहरूले चाहिँ के सोध्छन् भने यो सेकेन्ड ह्यान्ड लुगा लाउनु हुँदैन भन्ने सोध्छन् यसले गर्दा के हुन्छ उनीहरूको ब्रान्ड रेपुटेसनले गर्दा पनि यो बिजनेसमा केही च्यालेन्जहरू आउन सक्छन् किनभने मान्छेहरूले अर्काको ला, अर्का लाएको लुगा सेकेन्ड ह्यान्ड लुगा लाउनु हुँदैन भन्ने टाइपको कन्सेप्ट माइन्डमा यदि राख्यो भने चाहिँ धेरैको माइन्डमा यो छ यो भयो भने के हुनसक्छ तपाईँको बिजनेस राम्रो नचल्न सक्छ किनभने सेकेन्ड ह्यान्ड बरु अलिकति पैसा दिन्छु नयाँ किन्छु भन्ने हुनसक्छ त्यही कारणले गर्दा तपाईँले यो माइन्डसेट बदल्नको ला लागि मान्छेहरूको यो माइन्डसेट चेन्ज गर्नको लागि पनि अलिकति तपाईँलाई चुनौती हुन चाहिँ सक्छ र चारौँ नम्बरको पोइन्ट रहेको छ प्राइसिङ स्ट्राटेजी अब तपाईँले मूल्य कति राख्ने भन्ने विषयमा पनि तपाईँलाई एकदम चुनौती आउन सक्छ किनभने ठ्याक्कै कति राख्ने मूल्य भन्ने थाहा हुँदैन नयाँमा ट्याक्कै कति पर्छ भन्ने पनि थाहा हुँदैन किनभने कसैले त्यसलाई सस्तोमा पनि बेचिरहेका हुन्छन् कसैले महँगोमा पनि बेचिरहेका हुन्छन् ठ्याक्कै मूल्य कति राख्ने भन्ने पनि थाहा हुँदैन यसको लागि पनि अलिकति बढी अध्ययन गर्नु जरुरी हुन्छ यो चाहिँ हल्का च्यालेन्जिङ पोइन्टहरू रहेको छ र यी च्यालेन्जिङ पोइन्टहरूलाई ख्याल गर्नुभयो र माथिको बिजनेस स्ट्राटेजी स्टेप्सहरू सबलाई राम्रोसँग फलो गरेर तपाईँले यो बिजनेस गर्नुभयो भने अवश्य नै यो बिजनेस राम्रो चल्न सक्छ र यसले तपाईँलाई महिनाको लाखभन्दा माथि इन्कम मजाले दिन सक्छ ओके यो त रहेको थियो एकदमै एक कम कम्पिटिसन भएको जिरो कम्पिटिसन भएको एकदम युनिक खालको बिजनेस आइडिया नेपालको लागि तपाईँलाई यो भिडियो सायद मन पऱ्यो होला मन पऱ्यो भने लाइक सब्सक्राइब ला गर्न नबिर्सिनु होला अर्को भिडियोमा के सम्बन्धी बिजनेस आइडिया तपाईँलाई सुन्न मन छ त्यो कमेन्ट गर्नु होला अर्को भिडियोमा फेरि यस्तै बिजनेस फाइनेन्सियल नलेजसँग सम्बन्धित भिडियो लिएर आउनेछु त्यति दिलसम्मको लागि हेभ अ गुड टाइम